नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको छ वाईबीके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिनहरू, कल्पनालाई रमेशले धोका दियो भन्नेलाई रमेशले दिए झापट, बिहेको बारेमा यसरी रिसाए रमेश परसाई। दर्शकबिनहरू, आज हामी यसै विषयमा रहेर तपाईहरूमा बिल्कुलै नयाँ अनि ताजा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल वाईबीके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिनहरू, सामाजिक सञ्जाल तथा मिडियामा भाइरल सञ्चारकर्मी तथा गायक रमेश परसाई विवाह बन्धनमा बाँधिने भएका छन्। दर्शकबिनहरू, रिङ्के बुङको रागो बोलको गीत गाएर थप रमेश परसाई झन चर्चामा आएका छन्। दर्शकबिनहरू, उनले गाएको रिङ्के बुङको रागो बोलको गीत अहिले निकै नै चर्चामा रहेको छ। दर्शकबिनहरू, रमेश परसाईले कालीकोटकी नन्दा सिंहसँग विवाह गर्न लागेका हुन्। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए। रमेश परसाईले गाएको रिङ्के बुङको रागो बोलको गीत अहिले निकै नै बजारमा चर्चा कमाइरहेको छ। समाज सेवामा आबद्ध नन्दा सिंह र गायक रमेश परसाईबीच धरानमा सामान्य तरिकाले विवाह हुन लागेको छ। गायक रमेश परसाई र कल्पना दाहालको इन्द्रेणीमा गाएको दोहोरीसँगै उनीहरू बीच पनि प्रेम सम्बन्धमा रहेको भनेर चर्चा भइरहेको थियो। तर आदरणीय दर्शकबिनहरू, रमेशले कल्पनालाई कुनै पनि विवाहको प्रस्ताव राखेका थिएनन्। उनी भन्छन्, मैले कल्पना दाहालसँग गीत मात्र गाएको हुँ, तर केही मिडियाकर्मीहरूले बढाई चढाई गरेर केही युट्युबरहरूले यस्तो हामीलाई सोच्न बाध्य बनाएका छन् भनेर रमेश परसाई एकदमै आक्रोशमा आएका छन्। दर्शकबिनहरू, कल्पना दाहालसँग उनले हुक्का चिलिम बोलको गीत गाएका थिए, तर केही मिडियाहरूले केही नबुझिकन भ्रमक झुटो समाचार बनाएर मिडियामा अपलोड गरिदिए। त्यस पछाडि नहुने कुरा पनि झुटो कुरा पनि साँचोमा परिणत गरिदिए। रमेश परसाई भन्छन्, यदि झुटो 10 चोटि बोल्यो भने त्यो पक्कै पनि साँचोमा परिणत हुन्छ, तर केही युट्युबरहरूले म अहिले विवाह वैवाहिक सम्बन्धमा बाँधिँदा पनि मलाई एकदमै पीडा महसुस भइरहेको छ, मैले कुन दिन भनेर कल्पना दाहाललाई विवाह गर्छु भनेर हामीले कुनै मिडियामा पनि भनेका छैनौँ, न त कल्पना दाहालले भन्नुभएको छ, न त मैले भनेको छु, तर केही पत्रकारहरू हाम्रो नाम बेचेर चर्चामा आउन खोज्ने केही मिडियाहरूले यस्तो एउटा झुटो प्रचार गरिदिए। त्यस पछाडि अहिले एकदमै नकारात्मक कमेन्टहरू आइरहेका छन्। हुन त केही व्यक्तिहरूले, हो तपाईँहरूले नै मलाई माया गरेर यो स्थानसम्म पुर्याइदिनुभयो, तर केही मिडियाहरूको कारणले गर्दाखेरि अहिले मलाई बदनाम भइरहेको छ र नकारात्मक कमेन्ट आइरहेको छ, तर खैर केही छैन, त्यो म तपाईँहरूको आशीर्वाद सम्झेर नै म लिन्छु भनेर रमेश परसाईले भनेका छन्। दर्शकबिनहरू, र हामीले इन्द्रेणी कार्यक्रममा हामीले गीत गायौँ हुक्का चिलिमले भन्ने गीत, र त्यहाँ माया प्रेममा रहेर बिहे गर्ने कुरा पनि भयो। यसै क्रममा रमेश भन्छन्, कल्पना दाहाल र मैले हुक्का चिलिमले भन्ने गीत गायौँ र त्यो गीत सर्वाधिक रुचाइयो, र त्यहाँ हामीले माया प्रेमको कुराहरू गरेर गाएका छौँ, माया प्रेममा आधारित भएर गीत गाएका छौँ। तर यसरी गीत गाउँदैमा मैले कहिले पनि कल्पनालाई विवाहको बारेमा प्रस्ताव राखेको थिइनँ। मैले कसरी धोका दिन्छु, मैले भनिसकेको थिएँ, त्यो दोहोरी गीत गाइसकेपछि मैले कल्पनालाई भनिसकेको थिएँ कि कल्पना, म त प्रेम सम्बन्धमा छु भनेर मैले कल्पनालाई पहिले नै अवगत गराइसकेको थिएँ। मैले कसरी धोका दिन्छु,
कुनै इन्टरभ्यूमा म त मैले भनिसकेको छु म त कल्पनाको खुट्टामा बाँधे पनि सुहाउँदिन भनेर त्यसकारणले गर्दाखेरि केही मिडियाहरूले झुटो प्रचार प्रसार गर्दिएर हाम्रो बदनाम मात्रै गर्न खोजिएको हो न त कल्पना र मेरो कुनै सम्बन्ध थियो र मैले कहिले पनि कल्पनासँग प्रेम सम्बन्ध नराखेको यदि मैले प्रेम सम्बन्ध राखेको भए मैले धोका दिएको हुन्थ्यो तर केही केही मिडियाहरूले रमेशले कल्पनालाई धोका दियो भनेर समाचारहरू बनाइरहेका छन् यसमा एकदमै म दुखी छु भनेर रमेश परसाईले खण्डन गरेका छन् हो मैले कल्पनासँग दोहोरी गाएको हो दोहोरी गाउँदैमा इन्द्रेणीमा त्यस्ता कुराहरू कति हुन्छन् कति दोहोरीमा माया प्रेमकै कुरामा आधारित भएर गीत गाउनु पर्दछ तर केही केही मिडियाहरूले रमेश परसाईले कल्पनालाई धोका दियो भनेर अफवाह फैलाएका छन् केही युट्युबेहरूले भन्दै रमेश परसाई निकै रिसाएका छन् दर्शकबिनहरू यसरी रमेश परसाईले कल्पनालाई धोका दियो भन्नेलाई झापड दिएका छन् मैले कहिले पनि कल्पनालाई धोका दिएको छैन म कहिले पनि कल्पनासँग माया प्रेममा फसेको छुइनँ मैले मात्र कल्पना दाहालसँग गीत गाएको हो र केमिस्ट्री मिलो र त्यो गीत हिट भयो गीत गाउँदैमा प्रेम सम्बन्धमै फस्नुपर्छ भन्ने पनि छैन गीत भनेको उकाली ओह्राली भन्ज्याङ चौतारीसँग सम्बन्धित माया प्रेमसँग सम्बन्धित भएर बनिने गर्छन् र प्रसङ्गवश हामीले एउटा बिहेको कुरालाई लिएर हुक्का चिलिममा हामीले गीत गायौँ र त्यसमा गीत हिट पनि भयो तर मैले कल्पनालाई कहिले पनि विवाह गर्छु भनेर भनेको थिइनँ त्यो गीत गाइसकेपछि मैले कल्पनालाई भनेको थिएँ म प्रेम सम्बन्धमा छु भनेर र म प्रेम सम्बन्धमा रहेको कुरा कल्पनालाई पहिले नै थाहा थियो र मैले कसरी चाहिँ कल्पनालाई धोका दिन्छु त तपाईँहरू आफै भन्नुहोस् भन्दै रमेश परसाईले निकै नै खण्डन गरेका छन् र कल्पनालाई धोका दियो भन्नेलाई रमेश परसाईले यसरी झापड दिए दर्शकबिनहरू सामाजिक सञ्जाल तथा मिडियामा भाइरल सञ्चारकर्मी तथा गायक रमेश परसाई वैवाहिक बन्धनमा बाँधिने भएका छन् अहिले रमेश परसाईले गाएको रिङ्के बुङको राँगो बोलको गीत पनि निकै नै चर्चामा आइरहेको छ कालीकोटकी नन्दा सिंहसँग विवाह गर्न लागेका छन् रमेश परसाई यही मङ्सिर 22 गते 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेका उनीहरूबीच यही मङ्सिर 22 गते विवाह हुन लागेको रमेश परसाईले बताएका छन् 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए रमेश परसाईले गाएको रिङ्के बुङको राँगो बोलको गीत अहिले निकै नै बजारमा चर्चा र परिचर्चा कमाइरहेको छ समाजसेवामा आबद्ध नन्दा सिंह र गायक परसाईबीच धरानमा सामान्य तरिकाले विवाह हुन लागेको छ